साथीहरु सोशल मिडिया एप्लिकेसनको कुरा गर्ने हो भने हामीले धेरैभन्दा धेरै प्रयोग गर्ने सोशल मिडिया एप्लिकेसन फेसबुक हो। तर साथीहरु फेसबुकमा कतिपय यस्ता सेटिङहरु रहेका हुन्छन् जसलाई हामी मध्येबाट धेरै फेसबुक प्रयोगकर्ताले अहिलेसम्म प्रयोग नै गर्नुभएको छैन, जसले गर्दाखेरि तपाईले फेसबुकको एउटा छुट्टै आनन्द लिन सक्नु भएको छैन। आज मैले तपाईलाई 5 वटा यस्ता सेटिङ बताउन गएको छु जुन फेसबुकका एकदमै महत्त्वपूर्ण सेटिङ हुन् र यसलाई प्रयोग गरेर तपाईले फेसबुकको छुट्टै आनन्द लिन सक्नुहुन्छ अथवा तपाईले आफ्नो फेसबुक एकाउन्टलाई सुरक्षित वा फेसबुक एकाउन्टका भित्रका केही फिचरहरूलाई प्रयोग गर्न सक्नुहुनेछ। यदि तपाईले जान्न चाहनुहुन्छ कि यी सम्पूर्ण सेटिङहरू के हुन् भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म कृष्ण घिमिरे टेक्निकल भिजनमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरु, टपिक सुरु गरौँ। साथीहरु, अगाडि बढ्नुभन्दा पहिले टेक्निकल भिजनमा नयाँ हुनुहुन्छ भने टेक्निकल भिजनलाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनलाई अन गरिदिनु होला, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो आउनेछ। अब साथीहरु, यो भिडियोको बारेमा बुझौं। वास्तवमा हामीले फेसबुकमा रहेका यी 5 वटा मुख्य सेटिङ जुन मैले आज सेलेक्ट गरेको छु यसलाई हामीले आफ्नो मोबाइलमा कसरी सेट गर्न सकिन्छ, फेसबुक प्रोफाइलमा कसरी हामीले यसलाई सेट गर्न सकिन्छ। साथीहरु, यो भिडियोको टपिक मन परेको छ तपाईलाई भने प्लिज साथीहरु भिडियोलाई लाइक गरेर अगाडि बढौं। अब साथीहरु, लागौं हामी आफ्नो मोबाइलतर्फ। र साथीहरु, हामी आफ्नो मोबाइल स्क्रिनमा आइसकेका छौं। अब साथीहरु, हामीले आफ्नो मोबाइलमा फेसबुक एप्लिकेसनलाई खोल्नु पर्ने हुन्छ। तपाईले पनि आफ्नो मोबाइलमा फेसबुक एप्लिकेसनलाई खोल्नु होला। अब फेसबुक एप्लिकेसन खुलिसकेको छ साथीहरु, सबैभन्दा पहिलो सेटिङ के रहेको छ भने यदि तपाईले कुनै पनि साथी, तपाईको मिल्ने साथी छ, साथीले कुनै पनि पोस्ट आफ्नो प्रोफाइलमा राख्दा बित्तिकै फ्रन्टमा तपाईको प्रोफाइलको फ्रन्टमा डिस्प्ले गरोस् भन्ने चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले गर्न सक्नुहुन्छ। त्यसको लागि माथिपट्टि रहेका तीनटा धर्कामा टच गरिदिनु होला। अब यहाँ आइसकेपछि डाउनमा आउनु होला। डाउनमा हेर्न सक्नुहुन्छ, यहाँ माथिपट्टि छौं हामी। डाउनमा आइसकेपछि तल हेर्न सक्नुहुन्छ सेटिङ्स एन्ड प्राइभेसी भनेको छ, यसमा टच गरिदिनु होला। अब साथीहरु, यहाँ टच गरिसकेपछि फेरि सेटिङमा जानु होला। अब साथीहरु, सेटिङमा आइसकेपछि जस्ट डाउनमा आउनु होला। यहाँनिर एउटा न्यूज फिड भन्ने हुन्छ साथीहरु, खोज्नु होला। यहाँ हेर्नुहोस् न्यूज फिड सेटिङ भन्ने, जस्ट यसमा टच गरिदिनु होला न्यूज फिड प्रेफरेन्समा। अब साथीहरु, यहाँ हेर्न सक्नुहुन्छ माथिपट्टि अप्सन रहेको छ प्रायोरिटाइज हु टु सी फर्स्ट भनेको छ, जस्ट यसमा टच गरिदिनु होला। अब यहाँ विभिन्न जति पनि साथीहरु तपाईको फेसबुक एकाउन्टमा रहेका छन् त्यो यहाँ देखाइरहेको हुन्छ। अब जस्तै मैले यहाँ तीनटा उसमा स्टार लगाएको छु, यसको अर्थ यी जति पनि मैले आफ्नो साथीहरुलाई यहाँ स्टार लगाइदिएको छु ती व्यक्तिहरुले मलाई कुनै पनि बेलामा अटोमेटिकली जब पोस्ट राख्छन् मेरो प्रोफाइलमा डाइरेक्टली पहिले देखाउँछ। जस्तै मैले अर्को चुज गरेँ यतापट्टि र त्यस्तै साथीहरु तलपट्टि अर्को चुज गर्न सक्छु। त्यस्तै यतापट्टि जुन जुन साथीहरुले लाग्छ तपाईलाई कि ती साथीहरुले तपाईलाई कुनै पनि पोस्ट राख्दा बित्तिकै तपाईको प्रोफाइल स्क्रिनमा सबभन्दा माथि आओस् भनेर चाहनुहुन्छ भने ती साथीहरुलाई यहाँबाट टिक लगाउनु होला। अथवा तपाईले कुनैलाई हटाउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा हटाउन पनि सक्नुहुन्छ यहाँबाट साथीहरु। यस्तो तरिकाबाट तपाईले सजिलैसँग विभिन्न यहाँ देखाइएका साथीहरुलाई टिक लगाइदिन सक्नुहुन्छ, जसले गर्दाखेरि उनीहरुले कुनै पनि पोस्ट गर्दा बित्तिकै तपाईको स्क्रिनमा डिस्प्ले गर्न जान्छ। अब साथीहरु पछाडी जाउँ। यो थियो साथीहरु पहिलो सेटिङ। अब दोस्रो सेटिङ के रहेको छ भने साथीहरु, यदि तपाईलाई कुनै पनि बेलामा कुनै पनि साथीबाट पोस्ट आउँदाखेरि तपाईको फेसबुक प्रोफाइलमा भएको सम्पूर्ण साथीहरुले कुनै पनि पोस्ट गर्दाखेरि जथाभावी पोस्ट आउँछ भने त्यस्तो अवस्थामा त्यसलाई रोक्न सक्नुहुन्छ। तपाईले देख्न सक्नुहुन्छ आजभोलि जथाभावी व्यक्तिहरुले अनावश्यक पोस्ट गरिरहेका हुन्छन् र जति बेला पनि हाम्रो स्क्रिनमा देखा परिरहेको हुन्छ, जस्तै यहाँ विभिन्न देखिरहेका छन्। भनेपछि अब तपाईले यसलाई हाइड गर्न चाहनुहुन्छ भने त्यसको लागि फेरि तीनटा धर्कामा जानु होला, फेरिबाट सेटिङमा जानु होला, फेरि सेटिङमा जानु होला र यहाँ गएर फेरि हामी त्यही न्यूज फिडमा जानुपर्ने हुन्छ साथीहरु। यहाँ हेर्न सक्नुहुन्छ न्यूज फिड प्रेफरेन्स भन्नेमा। अब यहाँ गइसकेपछि तल्लो अप्सन हेर्न सक्नुहुन्छ अनफलो पिपल टु हाइड देयर पोस्ट, जस्ट यसमा टच गरिदिनु होला। अब यहाँ धेरै साथीहरु डिस्प्ले गर्छ। तपाईलाई लाग्छ कुनै साथीले जति बेला पनि पोस्ट गरिरहेको छ, तपाईलाई त्यो पोस्टले इरिटेट गराएको छ भने त्यो व्यक्तिलाई तपाईले यहाँ अनफलो गरिदिन सक्नुहुन्छ। त्यो तपाईको साथी चाहिँ रहन्छ तर त्यसले गरेका कुनै पनि पोस्ट तपाईको वालमा देखिन्न, तपाईको प्रोफाइलमा देखिन्न। अब यहाँ टच गर्छु मैले जस्तै एउटालाई, हेर्नुस् यो गोलो तरिकाबाट यहाँ बनेको छ गोलो, र यसबाट अब कुनै पनि पोस्ट मेरो स्क्रिनमा डिस्प्ले पर्ने छैनन्। अरु कुनै पनि व्यक्तिलाई तपाईले यहाँबाट यस्तै तरिकाबाट सेट गरिदिन सक्नुहुन्छ, जसले गर्दा त्यो व्यक्तिले तपाईलाई पोस्ट गर्दाखेरि कुनै पनि पोस्ट डिस्प्ले
गर्ने छैन कुनै पनि सेलेक्ट गरिदिन सक्नुहुन्छ साथीहरूलाई, अथवा तपाईँले कुनै पनि बेलामा यसमा हटाउन पनि सक्नुहुन्छ। यस्तो गरिसकेपछि के हुन्छ भने अब त्यो व्यक्तिले पठाएको पोस्ट तपाईँको प्रोफाइल स्क्रिनमा डिस्प्ले गर्दैन, जथाभावी पोस्टहरू आउँदैनन्। अब ब्याक जान सकिन्छ साथीहरू। यो थियो हाम्रो दोस्रो सेटिङ। अब तेस्रो सेटिङ रहेको छ, यो पनि साथीहरू एकदमै महत्त्वपूर्ण सेटिङ छ, जसले हामीले म्यानेज गर्नुपर्ने हुन्छ नोटिफिकेसन। त्यसको लागि पनि 3टा डटमा जानुपर्ने हुन्छ। अब कहिलेकाहीँ के हुन्छ भने साथीहरू हाम्रो स्क्रिनमा जथाभावी नोटिफिकेसन आइरहेका हुन्छन्। तपाईँले के गर्नु होला भने यतापट्टि सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि साथीहरू जस्ट तल आउनु होला। अलि तल आइसकेपछि तपाईँले नोटिफिकेसन सेटिङ भन्ने हेर्न सक्नुहुन्छ साथीहरू। नोटिफिकेसन सेटिङ भन्ने रहेको हुन्छ। यसमा तपाईँ नोटिफिकेसन सेटिङमा जानु होला। नोटिफिकेसन सेटिङमा आइसकेपछि तपाईँले कतिको ख्याल गर्नुपर्छ साथीहरू, हामीले डेली जब बिहान फेसबुक खोल्छौँ, खोल्दा बित्तिकै फल्ना व्यक्तिको बर्थडे, फल्ना व्यक्तिको बर्थडे 3 दिनपछि आउँदैछ वा आज उसको बर्थडे भनेर अनावश्यक आइरहेको हुन्छ र धेरै व्यक्तिहरूको त्यस्तो देखाइरहेको हुन्छ। तपाईँले यदि यहाँ सेट गरिदिनु भयो जस्ट बर्थडे भन्ने छ तलपट्टि, यसमा टच गरिदिनु भयो भने माथिपट्टि एलाउ नोटिफिकेसन अन फेसबुकलाई अफ गरिदिनु भयो भने, अब टर्न अफ गरिदिनु भयो भने कुनै पनि व्यक्तिको बर्थडेको नोटिफिकेसन आउँदैन, जसले गर्दा एउटा बेनिफिट के हुन्छ भने तपाईँले कुनै पनि व्यक्तिले जति पनि बेलामा यो नोटिफिकेसन आइरहेको हुन्छ त्यसलाई रोक्न सक्नुहुन्छ। अब यस्तो तरिकाबाट हामीले रोक्न सकिन्छ। अरू अथवा कुनै पनि रिमाइन्डरहरू छन् यसलाई पनि हामीले यहाँबाट रोक्न सकिन्छ। जथाभावी ट्याग गरिएका मेल आउँछन् तपाईँलाई भने त्यसलाई पनि रोकिदिन सक्नुहुन्छ। कुनै पनि यहाँबाट नोटिफिकेसनले तपाईँले रोकेर आफ्नो फेसबुक वालमा आउनबाट बचाउन सक्नुहुन्छ। प्रोफाइलमा जथाभावी डिस्प्ले गर्दैन। यो थियो साथीहरू हाम्रो तेस्रो सेटिङ। अब त्यसपछि साथीहरू अन्तिम एकदमै बेस्ट सेटिङ रहेको छ, जसलाई युज गरेर तपाईँले आफ्नो फेसबुक एकाउन्टलाई एकदमै सेक्युर बनाउन सक्नुहुन्छ ह्याकरबाट। त्यसको लागि तपाईँले 3टा डटमा टच गरिदिनु होला माथि। यसमा टच गरिसकेपछि साथीहरू फेरिबाट तपाईँ सेटिङमा जानु होला। अब यतापट्टि तल अप्सन रहेको हुन्छ सेक्युरिटी एन्ड लगइन भन्ने, यहाँ हेर्न सक्नुहुन्छ। यसमा टच गरिदिनु होला। यहाँ टच गरेपछि साथीहरू तपाईँले जस्ट यता हेर्न सक्नुहुन्छ 2 फ्याक्टर अथेन्टिकेसन भनेको छ। युज 2 फ्याक्टर अथेन्टिकेसनमा टच गरिदिनु होला र यहाँ टच गरेपछि हेर्न सक्नुहुन्छ सेलेक्ट अ सेक्युरिटी मेथड भनेको छ। यसमा रिकमेन्डेड युज अ एप लिङ्क गुगल अथेन्टिकेटर भनेको छ। यसको ठाउँमा तलपट्टि हेर्न सक्नुहुन्छ टेक्स्ट मेसेज छ, यसमा टच गरिदिनु होला र कन्टिन्यू गरिदिनु होला। अब कन्टिन्यू गरिसकेपछि तपाईँले जुन मोबाइल यहाँ सेट गर्नुभएको छ त्यहाँ उसले मेसेज पठाउँछ, अथवा तपाईँले यहाँ यो मोबाइल नम्बर जुन सेट गर्नुभएको छ त्यो बाहेक अर्को राख्न चाहनुहुन्छ भने त्यस्तो बेलामा तपाईँले तलपट्टि एड अ नम्बर गर्न सक्नुहुन्छ र कन्टिन्यू गरिदिन सक्नुहुन्छ। त्यसपछि कन्टिन्यू गरेर तपाईँले एउटा आफ्नो मोबाइल नम्बर यहाँ राखिदिन सक्नुहुन्छ। अब आफ्नो नम्बर राखेपछि साथीहरू जस्ट तपाईँले कन्फर्म गरिदिनु होला। अब कन्फर्म गरेपछि यहाँ हेर्न सक्नुहुन्छ फर सेक्युरिटी प्लिज इन्टर युर पासवर्ड टु कन्टिन्यू भनेको छ। पासवर्ड राखेर कन्टिन्यू गरिदिनु होला। अब पासवर्ड राखिसकेपछि कन्टिन्यू गरिदिनु होला। ल हेर्न सक्नुहुन्छ 2 फ्याक्टर अथेन्टिकेसन आएको छ, माथि कोड पठाइसकेको छ 811662 भनेर। अब जुन कुनै बेलामा पनि मैले जब आफ्नो मोबाइललाई लगइन गर्छु त्यस्तो बेलामा यो कोड पठाउँछ र जबसम्म हामीले यो कोड राख्दैनौँ तबसम्म हाम्रो लगइन हुँदैन, जसले गर्दा कुनै पनि व्यक्तिले तपाईँको फेसबुक एकाउन्टलाई ह्याक गराउन सक्दैन। यसबाट पनि तपाईँ बच्न सक्नुहुन्छ। डन गरिदिउँ। ल हेर्न सक्नुहुन्छ हाम्रो अन भइसकेको छ। अब यस्तो तरिकाबाट हामीले यो 2 फ्याक्टर अथेन्टिकेसनलाई अन गर्न सकिन्छ। अब साथीहरू यसैमा एउटा अप्सन अझै रहेको छ। यदि मान्नुहोस् तपाईँले कुनै पनि बेलामा तपाईँले नेट सर्फिङ गर्नुहुन्छ वा फेसबुकबाट तपाईँ कुनै पनि वेबसाइटमा ट्रान्सफर हुनुहुन्छ भने तपाईँको मोबाइलमा भाइरस पस्ने सम्भावना एकदम धेरै हुन्छ। त्यसलाई बचाउनको लागि एकदम डाउनमा आउनु होला। यहाँ आइसकेपछि सेफ ब्राउजिङ भन्ने अप्सन छ, यसमा टच गरिदिनु होला। अब यहाँ टच गरिसकेपछि साथीहरू जस्ट हेर्न सक्नुहुन्छ माथि भनेको छ डिस्प्ले अ वार्निङ इफ यु अटेम्प्ट टु नेभिगेट टु द पोटेन्सियल डेन्जरस अर डिसेप्टिभ वेबसाइट थ्रु फेसबुक भनेको छ। एकदमै डेन्जरस वेबसाइटहरूमा तपाईँ पुग्नुभयो भने फेसबुकले तपाईँलाई वार्निङ गर्नेछ, भनेपछि यसले अन गरिदिनु पर्ने हुन्छ। यो अन गरिदिनु भने अब कुनै पनि बेलामा तपाईँ फेसबुक छोडेर अर्को ठाउँमा जाँदा बित्तिकै वार्निङ गर्छ फेसबुकले कि तपाईँ अननोन सोर्समा जानुभएको छ, यहाँबाट तपाईँलाई खतरा हुनसक्छ भनेर। यो अन गरिदिनु भने कहिले पनि तपाईँको मोबाइल ह्याक पनि हुँदैन र भाइरस पनि पस्ने छैन। ल हेर्न सक्नुहुन्छ साथीहरू यी सम्पूर्ण सेटिङहरू हामीले आफ्नो मोबाइलमा गरेर फेसबुकको छुट्टै आनन्द लिन सकिन्छ। साथीहरू भिडियो मन परेमा लाइक गरिदिनु होला।
ल हेर्न सक्नुहुन्छ साथीहरू, यी सम्पूर्ण सेटिङलाई प्रयोग गरेर हामीले आफ्नो फेसबुक एकाउन्टलाई सुरक्षित मात्र नभएर फेसबुकलाई एउटा छुट्टै तरिकाले प्रयोग गर्न सकिन्छ। यी मध्येबाट तपाईलाई कुन सेटिङ सबभन्दा राम्रो लाग्यो प्लिज साथीहरू कमेन्ट सेक्सनमा आफ्नो कमेन्ट राखिदिनु होला। आशा गर्दछु साथीहरू यो भिडियो तपाईलाई मन परेको छ। यदि भिडियो मन पराउनु भएको छ भने प्लिज साथीहरू भिडियोलाई लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूले भिडियो शेयर गरिदिनु होला र यो भिडियोको बारेमा तपाईको मनमा के विचार छ यो भिडियोको मुनिको कमेन्ट सेक्सनमा आफ्नो कमेन्ट राखिदिनु होला। र यदि तपाईले मलाई पर्सनली के सोध्न चाहनुहुन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नु होला। आजको लागि यति राख्न चाहन्छु। छिट्टै नयाँ भिडियोमा भेट्नुहुनेछ। धन्यवाद।